Amma todu adanga narkesta. Oh yeah. You remember? Ready? Hello. एकदम सोच्नुपर्छ यसको उत्तरको लागि मलाई 2 मिनेट टाइम दिनुस् हामी सबैजना सबै सहकर्मी हामीहरुलाई जे नायिका या जे नायक भन्दा उपाधि दिँदा नै फरक परेन सो एज फार एज हामीलाई जहाँ हेर्दिनु हुन्छ आई एम रेडी मलाई जे भन्दा नि फरक पर्दैन अब आचल धेरै घमण्डी हो अनि त्यस्तो मैले सुनेको थिएँ मैले अब इन्टरनेटमा त्यस्तो लेखेको छ है सुनेको थिएँ मैले त्यस्तो हैन बट अब कुनै अब कसले अब इन्टरनेटमा युट्युबमा भिडियोसहरु and Ready? Hello. चलचित्र हिटम्यानको पत्रकार सम्मेलनमा हामी छौं र यति बेला दुईजना कलाकार हामीसँग हुनुहुन्छ हिटम्यानको विष्णु अधिकारी र आचल शर्मा दुवैजनालाई सबै मिडियामा स्वागत गर्छु म थ्यांक यू र आचलजीलाई मैले अघि उताबाट आउने बित्तिकै मलाई चाहिँ त्यो बेलायतको राजकुमारी महारानी फिल आइरहेको थियो तपाईलाई त्यस्तो फिल आएको छैन थ्यांक यू दाइ मलाई तपाईहरुले मन पराउनु हुन्छ भन्ने मात्र हो अब मैले आफैले आफैलाई त तपाईहरुलाई राम्रो लाग्यो त्यही नै ठुलो कुरा हो ड्रेस अप त्यसपछि उहाँको जुन खालको सम्पूर्ण सिरदेखि पाउसम्मको ड्रेस अप जुन छ एकदम महारानी फिल छ हैन त्यही भनेको थिएँ मैले त्यही भनेको थिएँ पहिला त्यस्तै लाग्थ्यो कही प्रिन्सेस जस्तो क्वीन जस्तो है त्यस्तो रोयल लुक आथ्यो आई डिड दैट थ्यांक यू ओके आचलजीको हिजो आज ड्रेस अप एकदमै चेन्ज भएको छ के हो इन्स्टाग्रामहरु हेर्यो भने तपाईको ड्रेस अपमा धेरै परिवर्तन आएको पाइन्छ त्यो केको कारणले होला ज्यानले हो कि ज्यान दुब्लाएर हो किन भन्दा फेरि अब त्यो भन्नुको मतलब मोटाउँदा चाहिँ के पनि नगर्ने या नराम्ररी हिँड्ने त होइन तर मलाई मेरो पर्सनल एक्सपिरियन्स चाहिँ जब म फिट हुँदै गएँ मलाई जे पनि ड्रेस चाहिँ अलिक सहज फिल हुन थाल्यो हैन त्यही कुरा मेन चाहिँ मलाई के लाग्छ जे लाए नि कन्फिडेन्ट चाहिँ हुन पर्यो म चाहिँ अलिकति फिट भएपछि अलिक बेसी कन्फिडेन्ट भएँ जस्तो लाग्छ तपाईले मसँग एकचोटी कुराकानी गर्ने क्रममा मलाई बिहे गर्नुभन्दा अगाडि बरु ड्रेस अप गर्न अप्ठ्यारो लाग्थ्यो के भन्दा मान्छे लाग्थ्यो अहिले त म एकदम बिन्दास भएको छु मलाई के अप्ठ्यारो पनि लाग्दैन भन्नुभएको हैन यस्तो मतलब अब त्यो भन्दै गर्दा फेरि अब भयंकर गरेर पनि अब हिँड्ने त बानी नै त्यो आफै नै मन हुँदैन थियो भने पहिला चाहिँ के हुन्थ्यो भने बुवाको घर हुँदा फेरि कसैले प्याच्च केही भन्दियो भने मेरो बुवालाई नराम लाग्ला मम्मीलाई नराम लाग्ला हैन मेरो बारेमा क्रस क्वेशनहरु उठाउँदा किनकि सिंगल हुँदा फेरि विभिन्न कुराहरु झेल्दै आउनु पर्ने हुन्छ नि त अनि अहिले चाहिँ विवाह गरिसकेपछि के एउटा फरक छ भने चाहिँ अब श्रीमानले दिएछ श्रीमान खुसी छ उलाई हेरेर भन्ने हुन्छ अनि त्यो श्रीमान खुसी हुने कुरा रिलेट भएको भएर चाहिँ अलिकति मान्छेले त्यो नजरले नहेर्दिने नराम्रो नकारात्मक ढंगले नबुझिदिने भएको भएर चाहिँ अलिकति सहज भएको हो उदिपजी भएको बेलामा त हेभी हाल्नु तपाईले ड्रेस अप गरेपछि नभएको बेलामा चाहिँ फोटो खिचेर पठाउनु पर्छ पर्दैन उहाँले भिडियो च्याट गर्नुहुन्छ जहिले WhatsApp मा ए ओके अहिले चाहिँ तपाईको नजिक दिनु भएको छ विष्णुजी कस्तो लागिरहेछ विशेष गरी आचल शर्मा चाहिँ आज पर्सन कस्तो पाउनु भएको As a person, before I met her, है भेट्नुभन्दा पहिला त अब आचल धेरै घमण्डी हो अनि त्यस्तो मैले सुनेको थिएँ मैले अब इन्टरनेटमा त्यस्तो लेखेको छ है सुनेको थिएँ मैले त्यस्तो हैन बट अब कुनै अब कसले अब इन्टरनेटमा युट्युबमा भिडियोसहरु एन्ड मेरो अलि माइन्डसेट डिफरेन्ट थियो अबाउट हर बिफोर आई मेट हर बट एज एन एक्ट्रेस शी इज एक्सिलेन्ट सो द्याट्स द रिजन आई थट कि आई वान्टेड टु मिट हर एन्ड हेरेपछि हैन भेटेपछि थाहा हुन्छ बट शी इज कम्प्लिट अपोजिट अफ वाट I have heard or read about her. She is a very simple, bubbly girl. यति कोअपरेटिभ छ एउटा धुली खेलमा राति 9 बजेको सिन थियो हाम्रो आई थिंक इट वाज इजिली -4 -5 डिग्री थियो है एन्ड शी ह्याड टु वेयर अ स्लीवलेस ड्रेस त्यसमा हावा आइरहेको थियो एज अ डाइरेक्टर एज अ टिम हाम्रो सबै वी ह्याड फ्रस्ट बाइट्स यति चिसो अनि माथि टप फ्लोरमा हावा थियो and she was totally involved
2 takes, 3 takes, 4 takes till the the perfect shot आउनेसम्म she was ready, like jacket खोलेर sleeveless मा केही नभए जस्तो क्या. I don't think any other actress would have done that, or they would have said कि okay, let's close it up for today, pack up गरेर फेरि भोलि आऊँ. But त्यस्तो केही थिएन. Like as an actress, she's excellent. तपाईहरुलाई थाहा छ. And साथी जस्तो हो, and as a human being, she's a very, very, very gentle and simple human being. Nothing like what I heard. So I think त्यस्तो केही छैन. I think maybe because of the way she talks sometimes, यस्तो controversy केही आइरहेको छ होला है. थाहा छैन मलाई. हेरिरहेको थिएँ मैले टिकटकमा है. अपग्रेड त छु. अब इन्डियामा त टिकटक ब्यान गरिदिएँ. यहाँ त टिकटकमा भिडियो आइरहेको छ युट्युबमा. एन्ड obviously when we were together working for a project, I used to look at the TikTok and हजुरहरुको statements like कस्तो creative. अब मैले सोधेको थिएँ creative दिदी के हो भनेर है. Sorry, अब त्यो आइसक्यो क्या. Like that, whatever she statement गरेपछि they make a big deal out of it. But TikTok statement and but otherwise I think it's a pleasure, and very soon she will be making a debut in a direct Telugu movie as well. So I asked her, Telugu Sikhirao, if you want to, make a career in South as well, because she's got a face. Amma Todu Adanga Narkesta. Oh yeah, wow. You remember? Yeah. He will explain. What is that? That is like Kasam. Ma Kasam. Chingal dinchu. Sarkar dunga, that kind of a dialogue. यो नकारात्मक शब्दहरु चाहिँ छिटै सिकिन्छ भनेको त्यही हो. Oh my god, ला. नानी त सिकिरा छ अब मैले तपाईले यही डायलग बोल्नु पर्यो भने कसलाई बोल्नुहुन्छ? किन बुझ्दैन मान्छेले तर यो त अहिले विष्णुजीलाई नै, किनभने हि इज राइट हियर मेरो छेउमा, अनि उहाँले सिकाउनु भएको चीज हो, त्यही भएर उहाँलाई नै भन्थे. विष्णुजीहरुले जस्तो यो फिल्मको लागि आँचलजी भन्दा अगाडि अरु हिरोइनहरुसँग कुरा गर्नुभयो? मैले धेरै एक्ट्रेसहरुसित भेटेको थिएँ मैले, बट फाइनली आई थिंक आफ्टर लुकिङ एट द क्यारेक्टर, अब तपाईहरुले जब क्यारेक्टराइजेसन हेर्नुहुन्छ है, एन्ड द फेस, मैले त्यही भन्नु लाग्थेँ द्याट she's got a face which has Nepali features, which can suit in the south, which can, she's got different blend of, अब तपाईले भन्नु थियो है कहाँको बेलेरको त्यस्तो क्या. So she blends herself, and I think she's got a face which will definitely sell in Telugu and in Bollywood as well. And त्यसो I mean, I thought she was a perfect choice. फिल्ममा आँचलजीले तेलुगु नै बोल्नुहुन्छ कि नेपाली? नहीं नेपालीमा बोल्नु. हाम्रो जो पूरा जो एपिसोड छ तो नेपालीमा हुन्छ. अब किन भन्छ म तपाईँ सानो एक्जाम्पल दिन्छु क्या. अब मलाई मेरो साथीहरूले अनि अर्को डाइरेक्टरहरूले मलाई सोधिरहेको थिए क्या, तेलुगुको मान्छे गएर अब नेपाली कसरी बोल्छ भनेर. अब तेलुगु मुभी हो है, अब वहाँबाट आएर मैले सबैले तेलुगु बोलाइदिएपछि डजन्ट मेक सेन्स है. अब सबैले तेलुगुमा बात गरेपछि डजन्ट मेक एनी सेन्स. मेरो एउटा स्पाईको रोल हो है, आई एम ए स्पाई. सो बेसिकली व्हेन ए स्पाई इज असाइन्ड अ मिसन, सपोज म इटली गएँ या म जापान गएँ है, I'll have a week's time, and they're so intelligent that they learn the language. So the logic here is that because I have been assigned for a very powerful mission in Nepal, म नेपाली सिकेर आउँछु, because I have to blend like a Nepali if I have to catch someone here. अब कसले पकड्ने हो के हो थाहा छैन अब है. नेपाली म अब आएर मलाई नेपाली थाहा छैन, म हिन्दी बोलेपछि you know कि this one is something's odd about this. So for me to complete the mission, I have to look, feel and talk like a Nepali है. So that's the basic plot, and then I come here and कोसँग भेट हुन्छ के हुन्छ सबै नेपालीमा छ. ओके, आँचलजीको चाहिँ ओभरअल एक्सपिरियन्स भनौँ न. आँचलले चाहिँ तेलुगु फिल्म भयो, विशेष गरी अलिकति यो फिल्म चाहिँ हिट नै भइरहेको, न्युज हिट भइरहेको थियो. र तपाईँको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो? विशेष गरी अब अलिकति अर्को मुलुकको एक्टरहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ, काम गर्न कस्तो पाउनुभएको आजको? हाम्रो चाहिँ जति दिनसम्म काम भयो, वी आर लाइक इन्टु वर्क मात्र थियो कि, काम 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 मात्र भयो कि होइन. त्यसरी मैले भने नि अघि पनि मैले भित्र भनेको थिएँ, वाज सो प्यासनेट त्यो स्क्रिप्ट भन्दै, किनकि मैले चाहिँ हाफ एन आवर मात्र छ, किनभने मेरो यहाँ वेडिङ अटेन्ड गर्नुपर्ने थियो यही ठाउँमा, उहाँहरू यही ठाउँमा आउनु भएको थियो. त्यो कारणले मलाई आधी घन्टामा उहाँले भन्नुपर्ने त्यो मान्छेहरू प्रेसर हुन्छ, त्यो कति कुरा छुटपुट हुन्छ, तर उहाँले केही पनि छुटाउनु भएन क्या. उहाँले एज अ डिरेक्टर पनि मलाई भन्नुभयो, स्क्रिप्ट एज एन एक्टर पनि भन्नुभयो भनेपछि त्यो हेर्दाखेरि चाहिँ मैले कति प्यासन रहेछ कि. बिकज अब त्यत्तिकै कसैले आएर म फिल्म बनाउँछु वी आर फ्रम इन्डिया भनेर त्यो एक्साइटमेन्ट हुने भन्दाखेरि पनि हामीले चाहिँ राम्रो काम
मेरो काम या भनौँ सबैको काम सबैले देख्ने गरी राम्रो होस् भन्यो भने त्यो त जसको नि इच्छा हुन्छ त्यही नै उहाँको स्क्रिप्ट बनाएर उहाँको डेडिकेसन हेरेर चाहिँ म लाइक आई वाज रियली ओके विथ द स्क्रिप्ट एन्ड अल अनि पछि फ्लोरमा गइसकेपछि दे आर रियली फ्रेन्डली कस्तो अर्कै नौलो एक्सपिरियन्स भयो भनौँ न फ्लोरमा चाहिँ जस्तो हजुर हरेक कन्ट्रोभर्सीको रिक्याप जस्तो एज अ पर्सन विशेष गरी बाहिरबाट यहाँ काम गर्न आउने एक्टर उहाँहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ कस्तो बानी बेहोराको हुनुहुँदो रहेछ एउटा को एक्टरलाई ट्रिट गर्ने कस्तो पाउँदो उहाँहरूको चाहिँ कस्तो हो भने मेन चाहिँ मलाई उहाँ अब नेपाली नै हो नि त नेपाली फर्स्टमा नेपाली नै भएको भएर चाहिँ त्यो मैले कहिले फरक देशको मुलुकको मान्छे भनेर त्यसरी हेर्ने मैले हेर्दै हेरिनँ त्यो दृष्टिकोणले हेरिनँ मैले चाहिँ हिज फ्रम नेपाल अब नेपालको सबै कुरा थाहा हुनुपर्छ होइन नेपाली हो भनेपछि हामी नेपाली नै जसरी नै त्यो कन्भर्सेसनहरू सबै त्यो नर्मलै थियो त्यस्तो केही उ थिएन तर उहाँहरूको काम गर्ने तरिका चाहिँ अलिकति फरक छ हाम्रो भन्दा आजलजीले हुन्छ नि तेलुगु मुभीहरू कतिको फलो गर्नुहुन्थ्यो कतिको हेर्नुहुन्थ्यो के मन पर्थ्यो खास तेलुगु मुभीको यसो हेर्दा होइन त्यहाँको एक्सनहरू मन पर्थ्यो कि रोमान्टिक सिन्सहरू मेन त एक्सनै हो उता फिल्मको चाहिँ एक्सनै हो किनभने बच्चामा खुब हेरिन्थ्यो यो फिल्महरू होइन ह्या गरेर पुरा हल्लेको होइन धरती हल्लेको सो इट्स नाइस अब आफूले हेरिरहेको फिल्म अब त्यहाँ कनेक्ट र नेपाल चिनाउन पायो भने चाहिँ यो त गर्वको कुरै हो जस्तो लाग्छ मेन त अलिकति भन्नै मिल्दैन के यो यति पनि भन्न नमिल्ने एक्सनहरू केही पनि छैन तर यु हेभ टु वाच किनकि अलिकति भन्नै मिल्दैन क्या केही भन्नु मिल्दैन कि मेरो क्यारेक्टर त्यो नि मिल्दैन त्यो भनेपछि सबै आइहाल्यो हिरो हिरोइनको के हुन्छ अब त्यस्तै त्यस्तै खालको हजुर हजुर किक बक्सिङ चाहिँ म चाहिँ कस्तो छु भने मलाई अलि इन जेनरल सबै कुराहरू सिक्न मन लाग्छ ड्रम सिक्न मन लाग्छ ड्रम सिकिभ्याएँ होइन किक बक्सिङहरू अब नौलो कुराहरू सिक्न मन लाग्छ के भने ज्याक अफ अल मास्टर अफ नन हो क्या म सबै कुरामा हात हालेको छु पोक त चाहिँ कुनै कुरामा छैन ड्रम एक्टिङमा एउटा छ अब त्यो पनि मैले भन्ने कुरा होइन त्यो दर्शकहरूले भन्ने कुरा अब कतिको लेभल अब यो सिक्दै गर्ने चिज हो किक बक्सिङ चाहिँ सायद अब हामीहरू एक्टरले चाहिँ यस्तो कुराहरू सिकिरहँदाखेरि चाहिँ भोलि कसैले आएर किक बक्सिङ गर्नुहुन्छ या एक्सन फिल्म गर्न सक्नुहुन्छ भन्दाखेरि नाइ म सिक्छु भन्न नपरोस् म गर्न सक्छु मलाई आउँछ है भन्न परोस् त्यही भनेर चाहिँ म सबैमा अलिअलि हात टुच्च केही नै आउँदैन भन्न नपरोस् खालको यो फिल्म रिलिज भइसकेपछि नेपाली दर्शकले हेरेपछि हिटम्यानमा चाहिँ आँचल शर्माले एउटा तेलुगु फिल्म मैले गरेँ है भन्नको लागि मात्रै गरिछिन् भन्ने खालको रेस्पोन्स दिनु होला या साँच्चै उहाँ नेपालको हिरोइनले पनि गजबको एउटा फिल्म गरिछिन् मैले त्यो कमेन्टमा पढिरहेको थिएँ अस्ति नै हजुरको र मेरो फोटो आउने होला कि नामको हिरोइन होला तेलुगुको बोल्न आउँदैन त्यस्तो होइन त्यस्तो भएपछि त म पहिला नेपालमै गरिदिन्थेन है क्यारेक्टर हो इम्पोर्टेन्ट अनि धेरै दामी क्यारेक्टर छ अब केही भन्न सकिनँ बरु तपाईँले जब आँचलजीको कतिवटा मुभी आएको थियो 5-6वटा है बरु यो मुभीमा तपाईँले हेरेपछि तपाईँको आँखाबाट आँसु नआसी म मेरो नामै चेन्ज गर्छु त्यस्तो छ आँचलजीको नेपाली मुभी क्षेत्रमा त्यो क्रेज चाहिँ कायमै होला कि घट्ला बढ्ला के लाग्छ आँचलजी बढ्छ यस्तो हो अब यो मेन त म चाहिँ केमा विश्वास गर्छु नि आफ्नो कर्ममा विश्वास गर्छु किनभने पहिला नि अब मलाई मान्छेले नमन पराउला कि भनेर त कहिले फिल्मै गरिनँ क्रेज घट्ला कि अब बोलेकै कुराहरू हेर्नु न कति म फसिरहेको हुन्छु होइन तर म कहिले पनि क्रेज घट्छ या बढाउँला भनेर त्यसरी म सोचेर गर्दिनँ कि खासमा म चाहिँ लाइक आफ्नो काम गर्छु चाहे त्यो सानो होस् ठुलो होस् मैले जे गर्न सक्छु मेरो आफ्नो बेस्ट दिन्छु अब दर्शकले राम्रै भनौँ अब भन्नुहुन्छ भने नि ओके अब ठिक भएन कहिलेकाहीँ त्यसले ह्याम्पर गर्यो भने नि माफी माग्ने बरु सिक्ने होइन अनि त्यसले चाहिँ मलाई त्यो कुरामा चाहिँ मैले ध्यानै दिएको छैन तर म खासमा एक्सपेक्टेसन राख्न छोडिदिइसकेँ मैले किन भन्दा म तपाईँलाई भन्छु किनभने मैले अहिले चाहिँ के सिकिरहेको छु भने आफ्नो बेस्ट दिने आफूलाई जे कुरा आउँछ जस्तो वाट एभर आइएम डुइङ म बेस्ट दिन्छु भविष्यमा राम्रो होला भने नि ठिकै छ आइएम ह्याप्पी विथ द्याट जति एक्सपेक्टेसन भयो त्यति डिसपोइन्टमेन्ट आउँदो रहेछ क्या जीवनमा त्यही भएर नो एक्सपेक्टेसन तपाईँले साउथ इन्डियन मुभी हिटम्यानमा हात हाल्नुको कारण चाहिँ नेपाली मुभीमा अफर नपाएर हो नाइस क्वेसन तर यस्तो हो नेपाली मुभीमा नेपालीले अफर नपाउने भन्ने त कमै बिरलै हुन्छ किनभने
ABCDEF कति ग्रेडका मुभीहरू बनिरहेको हुन्छ होइन योबाट एक न एउटा अफर त आइ नै हाल्छ पक्कै पनि होइन यस्तो हो हजुर लकडाउन भयो होइन अब हामीलाई अब खासमा फिल्म गर्छु अफर दे अनि म साइन गरिहाल्छु अनि फ्लोरमा गइहालौँ भन्ने स्थिति पनि त भएन होइन 2 वर्ष त हामी कम्प्लिटली थन्क्यौँ भनौँ न अब त्यो बेला हाम्रो युट्युब थियो हामी भिडियोजहरूमा अलिकति चलायमान थियौँ होइन तर त्यो चाहिँ लकडाउनले गर्दा फेरि हजुरलाई त्यस्तो भान पर्या हुनसक्छ तर नआउँदा पनि इट्स नट बिग डिल कहिलेकाहीँ आउँदैन होइन काम हुँदैन अब के गर्ने यस्तै हो अब साउथबाट एउटा कसले पनि आएर नेपालीमा अफर दियो भने त त्यो इट्स प्रोग्रेस है साइन अफ प्रोग्रेस हो मैले त्यही भने मैले एक्सपेक्टेसनै राखेको छैन कस्तो आउला के आउला एउटा त छ बरु म भन्न सकिन्न है फ्युचर प्रोजेक्टको बारेमा होइन अब त्यस्तोहरू छ तर कस्तो हुन्छ भने अब अहिले मैले सोच्नै छोडिसकेँ कि यु डु योर बेस्ट कर्ममा विश्वास गरौँ काममा विश्वास गरौँ 100% दिउँ भोलिको दिनमा जे हुन्छ हुन्छ किनकि अब बाँचिन्छ बाँचिँदैन त ठेगान हुँदैन होइन अब किन सोचिरहने फ्युचरको बारेमा त्यसरी गइरिएर आफू नेपाली मुभी छान्नुहुन्छ कि दुईटा कम्पेयर गर्दा साउथ इन्डियन होइन अफकोर्स नेपाली किनभने म नेपाल हो मलाई नेपाली बोल्न आउँछ मलाई अरू भाषाहरू त सिक्नु पर्ने हुन्छ तर नेपालमा चाहिँ म केही गर्न सक्छु पहिला आफ्नो देश अनि मात्र अरूको देश तर ह्याभिङ सेड द्याट फिल्म इन्डस्ट्री या म्युजिक इन्डस्ट्री कुनै पनि नेपाल बाहिर यस्तो भनेर हुँदैन यो सबै एउटै हो कि भाषा भनेको त्यो यो तेरो यो मेरो हुँदैन होइन त्यही भएर यो चाहिँ जहाँसुकै आओस् वी आर भेरी ह्याप्पी नि त्यो त तपाईँले नाइना भन्नु ल 4 मा अफर आउँदा बढी खुसी हुनुभएको थियो कि अहिले द हिटम्यानमा यो जुन अफर आयो नि यो बेलामा खुसी हुनुहुन्छ दुईटा कम्पेयर गर्दा मलाई नाइना भन्नु लभ फोको अफर आएको होइन मैले अडिसन दिनु पर्या हो सो जुन कुरा मैले त्यति बेला त म आँचल सरमै थिएन अहिले त मलाई कतिवटा अफर आउँछ बिकज म नोन फेस हो होइन अनि यो ठुलो कुरा अलिक होइन अफकोर्स साउथ इन्डियाबाट अफर आउनु इज बिग थिङ फर मी होइन किन त्यो जो कोहीको लागि एकदमै ठुलो कुरा हो तर नाइना भन्नु ल त इट्स माई जर्नी त्यहाँबाट म चिनिएको हो त्यो सानो आँचल केही नभएको आँचल चाहिँ यतिसम्म आउनु नै नाइना भन्नु ल हो सो अफकोर्स नाइना भन्नु ल त त्यो त इट्स भेरी स्पेसल फर मी आँचलजीको लागि चाहिँ उदित श्रेष्ठ कुन अर्थमा हिटम्यान उदित कहाँबाट उदित गुड क्वेशन है उदितजीलाई चाहिँ सलमान खानसँग नि कम्पेयर गरिरहेछ के छ तपाईँको भनाइ यसमा मेरो तपाईँ भन्ने भने भन्नु मैले के भनेको छु ल पहिला मेरो क्वेशन के उदिपजी कुन अर्थमा हिटम्यान उदिपजी कपाल रोप्न हिटम्यान जस्तो लाग्छ एकदम कपाल खतरा रोप्नुहुन्छ नि त सो उदिपजी कपाल रोप्न हिटम्यान अनि उहाँको सलमान खानवाला होइन हजुर हजुर टाउको जोडेर अनि कति पेजहरूले चाहिँ ह्यापी बर्थडे सलमान खान भनेर सेयर गरिरहनु भएको थियो त्यो हेर्दाखेरि चाहिँ एकचोटि आफूले भन्नुभएको थियो होइन मलाई सलमान खान जस्तो लाग्छ उदितजी भनेर त्यो एउटा भनाइले गर्दाखेरि चाहिँ अब सलमान उदितजीको टाउकै चेन्ज भएको छ कि तर आम लाइक प्राउड किनभने हेर्नुहोस् अब मलाई सलमान खान पहिला चाहिँ एकदमै मनपर्ने मान्छे हो होइन किनकि हामी कामलाई अब उहाँको त्यो बडी त्यो अरा हुन्छ नि उभिँदै पुग्ने अरा चाहिँ मलाई मन पर्थ्यो त्यही हिसाबमा मैले आफ्नो श्रीमान राम्रो लाग्छ होइन अब जस्तो आफूलाई को राम्रो लाग्छ त फलानो व्यक्ति चाहिँ मेरो लागि एकदम खतरा हो भन्ने हुन्छ नि फ्यानहरू हुन्छ नि म त्यस्तै फ्यान थिएँ एउटा अनि मैले चाहिँ सायद भनौँ मलाई उहाँ भन्दा नि उहाँ मेरो श्रीमान ह्यान्डसम लाग्छ अलिक बढी होइन सो त्यो कुरामा तुलना भएको र आम ह्याप्पी मलाई त त्यो ट्रल्सलाई आइ फिल सो ब्लेस्ड कि यस्तो एप्स छ मेरो श्रीमानको अनि नराम्रो मान्छेसँग कम्पेरिजन भयो पो आफूलाई टेन्सन हुनु त होइन अब त्यत्रो दुनियाँले मन पराइरहेको स्टारसँग मेरो श्रीमानलाई तुलना गरिदिनु भएको छ आइएम मोर देन ह्याप्पी नि त्यसमा त त्यो त होइन होला किनभने त्यो त होइन नट अहिले प्लान छैन सेयर गर्नुभयो कि भएन कुराहरू छ हिटम्यान गर्दैछु अब कुरा आउँदा होइन भयो कि भएन उदिपजीले के भन्नुभयो उदिपजी नै हुनुहुन्थ्यो स्क्रिप्ट सुन्दा पनि किनभने हाम्रो स्क्रिप्टदेखि उदिपजी वाज भेरी एक्साइटेड किनभने म भन्दा नि बढी एक्साइटेड हुने हि नोज द्याट है म भन्दा नि बढी एक्साइटेड म भन्दा नि तिमी यस्तो गर्नुपर्छ तिमी यसरी प्रेजेन्ट हुनुपर्छ तिम्रो लुक्स यो गर तिमी यसरी लुगा लगाऊ मेरो हरेक कदममा म भन्दा नि एक स्टेप अगाडि गएर मेरो लागि सोच दिने व्यक्ति हो उहाँ आँचलजी भन्दा उदिप दाइले नै धेरै इन्ट्रेस्ट देखाउन आयो सुटिङको टाइममा पनि के चलिरहेछ के भइरहेछ तिमी त्यहाँ राम्ररी हुनुपर्छ गिभ योर बेस्ट भनेर सो एन्करेज गर्ने त्यो सबै उदिपजी नै हो साउथ इन्डियन मुभीको टिमले चाहिँ नेपाली मुभी इन्डस्ट्रीलाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ अहिले जहाँसम्म तपाईँले स्टडी गर्न भ्याउनुभयो कस्तो पाउनु भएको छ
यस्तो अब किनभने उहाँहरूलाई त्यति नलेज त थिएन अफकोर्स फर्स्टमा आउँदाखेरि होइन कसरी काम हुन्छ अब मेरै काम उहाँहरूले पर्दामा देखिरहनु भएको छ तर एक्चुअलमा कसरी काम गर्छ थाहा हुँदैन किनकि त्यो थाहा नै हुँदैन हामीलाई उहाँहरू थाहा हुँदैन तर दे वर रियली इम्प्रेस्ड होइन किनभने हामीलाई पनि मजा लाग्यो उहाँहरूलाई पनि मजा भयो के भनेपछि उहाँहरूले एउटा एक्सपेक्टेसन त लिएर आउनु भएको थियो अझ उहाँहरूले त्योभन्दा बढी पाउनु भयो जस्तो लाग्छ नेपालबाट नट एज एन एक्टर तर नेपालबाट नै तपाईँ भनिदिनुहोस् न कस्तो छ त पर्सेप्सन अब नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी हेरिराख्नु भएको छ यो सिचुएसनमा हामीलाई जब मैले आफ्नो टिमलाई ले एक्सपिरियन्स त धेरै राम्रो छ आई थिङ्क इक्विपमेन्ट दुई तिनवटा लेन्सहरू अपग्रेड भएपछि है आई थिङ्क इट विल बी very good but apart from that I think Nepal has the technology infrastructure for anyone to come and shoot here so हजुर After knowing Achal, what do you like the most about her? एकदमै मन परेको एकदम अन्त शी इज भेरी चाइल्ड लाइक यु नो बच्चा जस्तो कुरा गर्ने and bubbly and you know lot of stuff just like a kid तपाईलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा सबभन्दा मन पर्ने एक्ट्रेस को त्यस्तो खासै कोही थिएन करे अहिले त मलाई आचार्य हो फेभरेट मैले भनेको थिएँ मैले दुई तिनवटा गाना हेरेको थिएँ आई थिङ्क माई फेभरेट सङ लजावती जस्तो अघि पनि त्यो एनाउन्स भयो यु आर द सेकेन्ड एक्ट्रेस होइन साउथ इन्डियनमा हो जस्तो जब फर्स्टमा अफर आयो नि त्यतिखेर के थट आएको थियो म साउथ इन्डियनमै मेरो छाप छोड्छु भन्ने एउटा थियो कि एकचोटि ट्राई गरी हेरौँ न भन्ने थियो होइन यस्तो हो अब यो त फर्स्ट अफ हो होइन दे आर लट टु कम जस्तो लाग्छ अब त्यो त मेरो सबै फिल्म हेरेर नै डिसाइड हुने कुरा हो होइन अब त्यहाँको क्यारेक्टर किन उहाँको दर्शकलाई मनपर्छ कि मन पर्दैन फिल्म मेकर्सहरूलाई मनपर्छ कि मन पर्दैन तर फर्स्टमा जब उहाँ ला मैले क्वेसन बिर्सेँ म जस्ट ट्राई मात्रै गर्छु ए होइन अफकोर्स ट्राई मात्र भन्दा पनि मैले गरेको चिजले चाहिँ मेरो जस नेपाली उता रिलिज हुँदा मेन त उता रिलिज हुँदा सिज फ्रम नेपाल भनेर एक ग्लान्स चाहिँ मलाई जाओस् भनेर काम गरे हो मैले चाहिँ अनि खासै द मेन थिङ शी साइन्ड आई फिल इज बिकज स्टोरी राम्रो लाग्यो स्टोरी मेन यस्तो होइन कि अब साउथवरी कोही पनि आछ एउटा स्क्रिप्ट छ गर्नु भने होइन शी रियली लभड द क्यारेक्टराइजेसन मैले फर्स्टमा नि भने जुन उहाँको प्यासन थियो स्क्रिप्ट भन्दाखेरि अनि स्क्रिप्ट नै एज अ होल नै स्क्रिप्ट राम्रो छ क्या मेन त ओके विष्णुजी जस्तो टिजर पनि आयो होइन नेपालको कला बाहिर जान त राम्रो हो तर टिजरमा आचल म्याम हुनुहुन्थ्यो नै त्यो टिजरमा हामी त्यही त भनिरहेको थिएँ मैले कि इन्डियामा सुट गरेको पोर्सनको मात्रै हो यहाँको अरू भएको छैन त्यो त्यस्तै धेरै राम्रो रोल छ धेरै राम्रो लुक छ आँचलजीको है यतिकै म नदेखाएर म फेरि एउटा प्रेस मिट गर्छु जस्ट टु सोकेस हाउ सी लुक्स हाउ सी एक्ट्स प्रशान्त दाई नेपालको समथिङ ग्रान्ड खासै यो प्रेस मिट त इट्स अबाउट यु नो सोइङ द्याट ओके सी इज एन्ट्रिङ द्याट साउथ नेपालको पनि नाम आछ अब म साउथको आई वाज यु नो बट अप देयर उहाँको मुभी हेरेको मान्छेलाई पनि अब नेपाली इन्डस्ट्रीको एक्ट्रेसको बारेमा थाहा छ भने त यु नो इट्स अ भेरी बिग डिल है पिपल नो अबाउट वाट्स गोइङ अन इन नेपाल नट जस्ट बिकज आम ए नेपाली बट अदरवाइज अल्सो सी इज काइन्ड अफ वेल नोन पछिल्लो समय चाहिँ पकेटका पत्रकारहरू जुन कन्ट्रोभर्सी छ यो कन्ट्रोभर्सीले निकै माहौल तपायो क्या आजले तपाईँ चाहिँ कतिको पकेटको पत्रकार राख्न रुचाउने हिरोइनमा पर्नुहुन्छ एकदम सोच्नुपर्छ यसको उत्तरको लागि मलाई 2 मिनेट टाइम दिनुहोस् तपाईँ यहाँबाट कति चाँडो आइपुग्ने थियो नि मैले आइरहेको थिएँ तपाईँ यस्तो हो अब मेरो ओपिनियन है अब फेरि अब फर्स्टमै भनिदिन्छु मेरो पोइन्ट अफ भ्यू मात्र हो होइन यो कुराहरू त हालै निस्केका कुराहरू हो नि त होइन कसैले भनिदिनु भयो अनि यो कुराहरू निस्केका कुरा हो हेर्नुहोस् पत्रकार र कलाकार चाहिँ हामी एकअर्काको परिपूरक नै हो यसलाई नकाट्न मिल्दैन हेर्नुहोस् आज म यहाँ आएर जति भाषण दिए पनि यो माइक थिएन यो क्यामेरा थिएन भने म कोही पनि होइन अनि तपाईँहरूले यहाँ जति क्यामेरा लिएर माइक राखेर आयो नि यहाँ म छैन भने यो फिल्ड खाली हुन्छ होइन त्यही भएर हामी परिपूरक त परिपूरक हो तर एउटा पेसागत मर्यादा चाहिँ हुनुपर्छ जसले गर्दा चाहिँ हाम्रो पेसालाई चाहिँ कायम राख्छ जस्तो म कलाकार हो मेरो पेसा हजुर पत्रकार हो कामको बेला चाहिँ पेसागत मर्यादा भएर एउटा सीमा रेखा चाहिँ हुन्छ जस्तो मलाई अहिले होइन यो मैले पहिल्यैदेखि बिलिभ गर्ने कुरा हो मेरो पहिलाको इन्टरभ्यूमा नि मैले भन्ने गर्थेँ त्यो लिमिट चाहिँ हुनुपर्छ तर अब ह्याभिङ सेड द्याट साथी बन्नु मिल्दैन पर्सनल लेभलमा तपाईँहरू भेट्नै मिल्दैन त्यो त आफ्नो विचार हो धारणा हो होइन मेरो चाहिँ खालि क्यामेरा अगाडि हुँदा चाहिँ निष्पक्ष रूपमा हजुरहरूले हाम्रो बारेमा न्युज लेख्नु पर्यो होइन क्यामेरा अगाडि हुँदा म या अरू सबैजना एउटै हुनु पर्यो तपाईँहरूको आँखाको लागि बाँकी त पर्सनलमा त अब आफ्नो सम्बन्ध हुन्छ होइन त्यसलाई म केही भन्न चाहन्न तर खालि प्रोफेसनलिजम चाहिँ हुनु पर्यो
त्यति युट्युबमै हिरोइन भन्ने नि काण्ड आयो नि तपाईँले पक्कै पनि हेरिराख्नु भएको होला अपडेट हुनुहुन्छ होला तपाईँ आचलजी भनिदिनुहोस् न यस्तो हेर्नुहोस् 2 वर्ष चाहिँ हाम्रो फिल्म इन्डस्ट्री एकदमै ठप्प भयो है अनि मैले चाहिँ हामीले चाहिँ कहाँ हाम्रो अनुहार एक्टिङ कला अनुहार देखाउने भन्दा चाहिँ युट्युब नै हो किनकि ओन्ली प्लेटफर्म जहाँ चाहिँ हाम्रो अडियन्सले हाम्रो काम हेर्न पाउनुहुन्थ्यो होइन सो जबसम्म मेरो अडियन्सले मलाई जहाँ हेर्नुहुन्छ चाहे तपाईँको क्यामेरामा चाहे टेलिभिजनमा चाहे टिकटकमा चाहे इन्स्टाग्राममा चाहे फेसबुकमा चाहे युट्युबमा यु कल मी वाट एभर मलाई चाहिँ यसले फरक पार्दैन किनभने मैले काम गर्ने हो मेरो काम भनेको काम दिने हो कला देखाउने हो र अडियन्सको काम भनेको मेरो कामलाई प्रतिक्रिया र औँलाइदिने हो होइन जबसम्म अडियन्सले मलाई हेर्नुहुन्छ नि जे भन्नुहोस् फेरि मलाई चाहिँ यो कुराले फरक पारेन अनि अब हुन्छ नि जुनसुकै बेला पनि युट्युबमा आइरहने आचल शर्मा के लाग्छ तपाईँलाई अब अहिले त हो नै किनभने अब फिल्म छैन हलमा कहिले दर्शकहरू जान पाउनु भएको छैन अनि सर्वाधिक हेरिए नै अहिले हामीलाई युट्युबमै हो किनभने भिडियोज युट्युबमा आउँछ हजुरको अब फिल्ममा अब अफकोर्स ठुलो पर्दामा त हजुरको इन्टरभ्यू नै आउँदैन सो हामीलाई हेर्ने भनेकै युट्युबमा हो सो अहिले त मलाई भन्दा पनि मलाई चाहिँ फरक पर्दैन तपाईलाई त्यो संज्ञा दिदा आचल शर्माले हैन यस्तो अब भन्नेले फेरि है भन्नेले कुन हिसाबमा भन्नुभयो अब राम्ररी भन्नुभयो नराम्ररी भन्नुभयो अब त्यसको त मैले मूल्याङ्कन अब कसरी गरौँ यहाँबाट हैन त्यो त पर्सनल भेटघाटमै सोध्नुपर्ने हुन्छ तर जहाँसम्म मलाई मेरो कुरा चाहिँ के हो भने हामी सबैजना सबै सहकर्मी हामीहरूलाई जे नायिका या जे नायक भन्दा उपाधि दिँदा नै फरक परेन किन अडियन्सले हेर्ने हो नि त अडियन्सले हामीलाई हेरिदिइरहनु भएको छ युट्युबमा मन पराइरहनु भएको छ या भनौँ औँलाइदिनु भएको छ हामीले काम दिन पाएछौँ त्यहाँबाट हामीलाई इन्कम पनि भएको छ यस्तो लकडाउनको समयमा होइन कतिजनालाई सहयोग पनि भएको छ सो एज फार एज हामीलाई जहाँ हेरिदिनुहुन्छ आइएम रेडी मलाई जे भन्दा नि फरक पर्दैन कुन समयमा युट्युबमा आउने त कलाकार के लाग्छ तपाईँलाई तपाईँको युट्युब च्यानल कुन हो मज्जाको टिभी ए चक्र टिभी तर यसमा नमज्जाको क्वेसनहरू होइन यस्तो हो अब त्यो त्यही त उहाँसँग अब जो व्यक्तिले कसरी भन्नुभयो त्यो हिसाबमै गइन्छ कि सबै कुरा चाहिँ किनभने अहिले आएर मैले मेरो पोइन्ट अफ भ्यू भन्छु मैले जति बुझाएको छु हजुरहरूले जस्तै कार्यक्रम हेरे हो जति बुझाएको छु त्यति नै भन्ने हो होइन अनि त्यही भएर त्यो चाहिँ अब सम्बन्धित व्यक्तिसँग बसेर कसरी भन्नुभयो त्यो उहाँलाई मात्र थाहा छ सो त्यही भएर ओके थ्याङ्क यू सो मच थ्याङ्क यू ल थ्याङ्क यू ड्रेसको कुरा आयो कि हैन आयो डिजाइन लगाउनु भएको ओ माय गॉड सृष्टि कति ढिला डिजाइन भनिदिनुस् न डिजाइन अनि सोध्नु नि त माहौल छैन नि त त्यही भएर ड्रेसको पनि थोरै कुराकानी गरौँ न एकदमै राम्रो देखिनु भएको छ हैन कुराकानी चाहिँ यस्तो रहेछ यो चाहिँ कासाको ड्रेस हो अनि मेरो स्टाइल चाहिँ मेरो साथी सननले गरिदिएको हो ओके थ्याङ्क यू थ्याङ्क यू